एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, कोअपरेसन होइन। कर्पोरेसन भनेको ठुलो संस्था हो, संस्थान हो। यो चाहिँ प्रायःजसो स्वायत्त हुन्छ, जस्तो नेपालको ओयल निगम कर्पोरेसन, के अरे ओयल के भन्छ कर्पोरेसन भन्छ, अथवा नेसनल ट्रेडिङ कर्पोरेसन। त्यस्तै कर्पोरेसन भनेको कुनै एउटा देशले, सरकारले अथवा ठुलो कम्पनीले चलाएको ठुलो संस्था हो। त्यस्तै एमसिसी मिलेनियम सहस्राब्दी च्यालेन्ज भनेको चुनौती, कर्पोरेसन चुनौती सामना गर्ने। सहस्राब्दी भनेको सन् 2000बाट सुरु भयो होइन, 1000को सहस्राब्दी हुन्छ, 1000 वर्षको। अब यो इस्वी सम्बत इसाई पछि को चाहिँ यो समय क्यालेन्डर हेर्दाखेरि चाहिँ अब 1 वर्ष 2 वर्ष 3 वर्ष गर्दै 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 100 वर्ष 1000 वर्ष अहिले चाहिँ 2000 को समयमा संयुक्त राष्ट्र सङ्घले चाहिँ यो मिलेनियम डेभलपमेन्ट गोल एमडिजी भनेर राख्यो। त्यो एमडिजीकै आधारमा भनेपछि युनाइटेड नेसन भनेको संयुक्त राष्ट्र सङ्घ हो, त्यसको सबैभन्दा ठुलो डोनर अथवा धनदाता अमेरिका हो। अब त्यसमा सबै देशहरूको सल्लाह अनुसार अब यो सहस्राब्दीको पछि चाहिँ मानवीय समस्याहरू धेरै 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 कम गरेर समान रूपमा संसारलाई विकास गर्ने है भनेर सल्लाह भएर मिलेनियम च्यालेन्ज डेभलपमेन्ट गोल भनेर एमडिजी गरायो। अनि त्यो कुरा हुँदाहुँदै सन् 2001 सेप्टेम्बर 11मा अमेरिकाको ट्विन टावर, पेन्टागनदेखि लिएर भयङ्कर महत्त्वपूर्ण ठाउँहरूमा अब यो के भन्न त्यसलाई चाहिँ आतङ्कवादीहरूले चाहिँ आक्रमण गरे, ठुलो क्षति पुग्यो। त्यस बेला चाहिँ के कारणले यस्तो जीव छाडेर यस्तो सुरक्षित ठुलो अमेरिकालाई पनि आक्रमण गर्छ भन्दा सबैको निर्केल के भयो भने मान्छे गरिब भएपछि जीव छाड्छ, मान्छेको अस्तित्व समानता फिल गऱ्यो भने जीव छाड्छ। अमेरिका अत्याधिक धनी भयो, अत्याधिक शक्तिशाली भयो र केही ठाउँमा बढी दमन पनि गर्यो होला। के भन्छ त्यसलाई राजनीतिक के भन्छ दादागिरी अथवा दलाहा नीति, हेपा नीति भयो होला। त्यस कारणले अब अमेरिकाले यो समस्यालाई हल गर्ने हो भने संसारको गरिब देशहरूलाई सघाउनु पर्छ। उसको उन्नतिको, आर्थिक उन्नतिको लागि अहिलेसम्म गरेको सहयोग छ भनौँ न। विशेष गरेर दोस्रो विश्वयुद्धपछि अमेरिका सबभन्दा शक्तिशाली भयो, सम्पन्न पनि भयो, संसारलाई मद्दत गरिरहेछ। नेपाललाई पनि 1948 सालदेखि सम्बन्ध गाँसिएपछि चाहिँ अब विशेष गरेर 7 सालको क्रान्तिपछि 2008 सालदेखि लगातार 70-71 वर्षदेखि चाहिँ नेपाललाई संसारकै देशहरूलाई, सयौँ देशहरूलाई चाहिँ लगातार सहयोग गर्दै आएको छ। अब त्यस्तो खालको सहयोगले भएन। चेतना जगाउने, शिक्षा स्वास्थ्यमा मात्रै खर्च गर्ने त्यसले हुँदैन। अब आर्थिक विकासको लागि पूर्वाधारहरू चाहिन्छ अथवा त्यो देशको के माग हो, त्यो मागको आधारमा त्यस्ता गरिब देशहरूलाई चाहिँ सहयोग गर्ने, निःशुल्क आर्थिक रूपमा र साँच्चैकै त्यो देशको विकासलाई सहयोग गर्ने खालको ठुलो रकम। पहिला अब $1 मिलियन, $10 मिलियन, $5 मिलियन हुन्थ्यो होला। $20 मिलियन भनेको 1 करोड, 2 करोड, 10 करोड हुन्थ्यो होला। यो चाहिँ होइन, $50 करोड नै दिउँ, यति दिउँ कि अरबौँको रूपमा दिएपछि त्यसले चाहिँ काम गरोस् भन्ने त्यो मकसद हुनुपर्छ भनेर चाहिँ सबै त्यहाँको देशवासी विज्ञहरूले होइन, अब सिनेटको दुईटै सदनले
छलफल गर्यो। अब अमेरिकाले बाटो अलिकति फेर्नुपर्छ, प्रभाव संसारभरि राख्ने र उसको नाम पनि सुनाम पनि हुने भने अब अमेरिकाले अलिक ठुलो छाती गर्नुपर्छ, दान दिनुपर्छ भनेर र परिवर्तन ल्याउनु पर्यो। त्यस्तो गरिब देशहरूलाई चाहिँ अलिकति मध्यम स्तरको होइन विकासशील अथवा विकासोन्मुख अथवा विकसित रूपमै गरे पनि व्यापार बन्द गर्नु सजिलो हुन्छ, सुरक्षा हुन्छ, अमेरिकालाई पनि सुरक्षा हुन्छ। यस कारणले यसरी लगानी पर्नुपर्छ भनेर उनीहरूले $60 बिलियन भनेको त ठुलो रकम हो होइन, 60 खरब रुपियाँ नै हो नेपालको हिसाबले। त्यस कारणले यसरी गर्नुपर्छ भनेर सल्लाह भयो र त्यो चाहिँ ठ्याक्कै मिलेनियम च्यालेन्ज गोल भनेर MDG भन्छ यो संयुक्त राष्ट्र सङ्घको। त्यस बेला अमेरिका त त्यसको मूल डोनर हो, सबै राष्ट्रको पनि त्यो उद्देश्य छँदै थियो, सहस्राब्दी उद्देश्य भनेर त्यहीसँग मेल खाने गरेर उनीहरूले चाहिँ अमेरिकाले सन् 2004 MCC मिलेनियम च्यालेन्जर कर्पोरेसन भनेर यो यस्तो कर्पोरेसन हो जुन कर्पोरेसनले संसारभरिको अविकसित देशहरू, गरिब देशहरूलाई को यो सहस्राब्दीमा चाहिँ चुनौतीहरू सामना गर्नुको लागि योगदान गर्छ, दान दिन्छ र त्यस्तो देशहरूलाई दिन्छ जुन देशमा स्वतन्त्रता छ, लोकतन्त्र छ, मानव अधिकार छ, महिला अधिकार छ, शिक्षाको अधिकार, शिक्षा, स्वास्थ्य सबै कुराहरू चाहिँ विकसित हुन सक्छ, हुँदैछ भन्ने त्यस्तो देशहरूको लागि 20वटा चाहिँ प्रावधानहरू, शर्तहरू 20 शर्तसम्म पुरा पालन गर्नलाई म्याक्सिमम कम्प्याक्टको रूपमा भन्छ। अब त्योभन्दा 8-10 मात्रै, तर त्यो चाहिँ त्यो शर्तोन्मुख चाहिँ छ, त्यहाँको अवस्था छ भने उसलाई चाहिँ थ्रेस होल्ड भनेर अलिक सानो 50 करोडसम्मको डलरसम्मको चाहिँ के भन्छ अब त नेपालीमा 55-56 अरबसम्मको चाहिँ कम्प्याक्ट त्यो ठुलो र थ्रेस होल्ड चाहिँ 10-20 अरबको चाहिँ सानो प्रोजेक्टहरू दिने र त्यसबाट चाहिँ त्यो देशको आर्थिक अवस्था सुधार गर्नलाई निःशुल्क निस्वार्थता के हुन्छ र उसको विस्तारै गर्ने हो आफ्नो प्रभावहरू, तर शान्तिपूर्ण तरिकाले त्यहाँको उन्नति होस् भन्ने उद्देश्यले MCC को सुरुवात भएको। अब यो MCC लागू भएपछि यो कार्यान्वयन भयो, यो प्रोजेक्ट चाहिँ लागू भयो, सफल भयो। अब सदनबाट पास भयो भने सदनबाट फेरि सामान्य बहुमत भनेको छ। अहिले को 275 जना उता छैन होला, 270 को त्यो 50%ले गर्यो भने पनि पुग्छ, 135-40 जना 40 जना पुग्छ। यो सामान्य बहुमत हो। अब त्यो त सदनले गर्ने कुरा हो। अब यो लागू भयो भने नेपालमा चाहिँ अघि मैले भनिहालेँ सबैभन्दा बढी फाइदा हुने भनेको हामीले घर-घरमा बिजुली निरन्तर के भन्छ निरन्तर भनेको अविच्छिन्न अकाट्य तरिकाले निरन्तर घर-घरमा बिजुली पुगेर हरेक घर चाहिँ उज्यालोमा बस्न पाउँछन् र हरेक घरमा मेसिनहरू चल्छ, उद्योग चल्छ र चाहिँ आर्थिक आर्जन घर-घरको उत्पादन हुन्छ। ठाउँ-ठाउँमा करिडरमा बत्तीहरू पुग्छ, के अरे पावर पुग्छ र उद्योग धन्दा कृषि सबै आर्थिक गतिविधिहरू बढ्छ। यो चाहिँ डोमेस्टिकली हाम्रो चाहिँ यहाँ के अरे घरेलु स्तरमा अथवा हाम्रो आन्तरिक नेपालीको जीवन स्तरमा धेरै परिवर्तन आउँछ। त्यसपछि बाँकी रहेको बिजुली बेच्नु पर्यो भने भारतमा कमसेकम यो प्रसारण लाइनबाट 3000 मेगावाटसम्म, अब थुप्रै लाइनहरू छ, मुजफ्फरपुर छ, यो चाहिँ सुनौलीको हो, गोरखपुरसम्म। यसरी 3000 मेगावाट मात्रै बित्न थाल्दा त अरबौँ वर्षको आउँछ। यस कारणले पनि यो प्रसारण लाइनबाट नेपाललाई प्रत्यक्ष रूपमा घर-घरको आर्थिक अवस्था सुधार हुँदै जान्छ, शैक्षिक सुधार हुन्छ, स्वास्थ्य सुधार हुन्छ, चेतनाको सुधार हुन्छ। किनभने इन्टरनेट त बिजुली बिना चल्दैन। इन्टरनेट
इन्फर्मेसन, शिक्षा सम्पूर्ण कुरामा गतिविधिमा सुधार आउँछ, उद्योग धन्दा उत्पादन बढ्छ र त्यसपछि आम्दानी हामीलाई चाहिने जति सरकारलाई चाहिने खर्च पनि उठ्छ यो बेचेर। त्यो चाहिँ पहिलो कुरो भयो हैन। दोस्रो कुरो चाहिँ अब आएर के भन्छ यो बाटो चाहिँ 100 किलोमिटरको मात्रै छ, तर अति धेरै आधुनिक तरिकाले बनाउने भएको हुनाले र त्यो अहिले दाउन्नेको त्यो पहाडी इलाका पूर्व पश्चिम लोकमार्गको त्यो बुटौलदेखि उतापट्टि के अरे त्यो के भन्छ पहाडी भाग पर्छ यो भालुबाङ दाङको एरियामा, त्यो पहाडी एरियामा अत्याधुनिक के अरे प्रविधि प्रयोग गरेर चाहिँ बाटो बनाउने भएको हुनाले एकदमै आवत जावतमा पनि प्रशस्त ठुलो योगदान पुग्नु जाने र नेपालले खर्च गर्नुपर्ने पनि त्यो पस्ने भएको हुनाले बाटो भएपछि कृषि उत्पादन, औद्योगिक उत्पादन, नेपालको गरिब किसानहरूले धनी उद्योगपतिहरूले उत्पादन गरेको सबै वस्तुहरू आवत जावत गर्नलाई धेरै सहिलो हुन्छ। यति मात्रै भइदियो भने उदाहरण त भयो नि, कमसेकम पनि नेपालको 13 अरब भनेको छ, के अरे अमेरिकाको 50 अरब भनेकोमा अहिले अमेरिकाको त 60 अरब नै पुग्छ होला 120 रुपियाँ डलरले, अनि नेपालको पनि करिब 17-18 अरब भनेपछि झन्झनै 70-75-80 अरबको यो काम भनेको कम्तीमा नजिक 1 खरब नजिकै पैसा हो र यति ठुलो आयोजना नेपालले गरेको पनि थिएन र यति धेरै पैसा म भन्छु नेपाललाई कसैले पनि दिनै सक्दैन। अब चीनले दिएला, अब यसको लागि ल म त्योभन्दा बढी दिन्छु भनेर दिएला, तर त्यसको मकसद हुन पर्यो, त्यसरी गर्नु ठिक छ, कम्पिटिसन भएर दियो भने त बेग्लै हो, तर यति धेरै रकम अहिलेसम्म कसैले पनि दिएको छैन, ऋण पनि ल्याएको छैन। त्यसकारणले नेपाललाई फाइदा हुने भनेको अहिले जति पनि उत्पादन भइरहेको निजी क्षेत्र र सरकारी क्षेत्रबाट उत्पादन भएको बिजुली घर घरमा पुग्छ, किनभने यो पूर्वमा उत्पादन भएको बिजुली पश्चिम, अब बुटौल भनेको त पश्चिम हो होइन, पोखरा यो त ठ्याक्कै यो काठमाडौँको छेउमा, यो यता पूर्वमा पनि हाम्रो यो पूर्वतिर भएको अब हाम्रो त नजिकै छ नि यो माथि तामाकोसी, त्यहाँदेखिको बिजुली यता पछि अरुणको पनि जाला, यो सबै पश्चिम गएर घर घर पुग्छ। एकदम घर घरको चाहिँ के भन्छ क्षमता बढ्दै जान्छ, उत्पादन क्षमता, आर्थिक क्षमता, आम्दानी र बिक्री गरेर जति पनि अहिले लगानी गरेको छ निजी क्षेत्रले उनीहरूको पनि आम्दानी बढेर कर वृद्धि हुन्छ, आम्दानी वृद्धि भएर सरकार धनी हुन्छ, देश धनी हुन्छ। त्यसमा यति फाइदा छ। अहिले हजारौँ जनताहरूले, नेपाली जनताले नो एमसिसी गो ब्याक अमेरिका भन्छन्, तर त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ पहिला विभिन्न कामहरूमा विभिन्न गतिविधिमा भनेको भए ठिकै हुन्थ्यो होला। म त्यसमा भन्दिनँ अमेरिका सत्य देश छ, अमेरिका एकदमै दानी देश छ भनेर भन्दिनँ। अमेरिका धनी देश हो, शक्तिशाली देश हो, शक्ति प्रदर्शन बेला बेलामा गर्छ। मुख्य कुरो चाहिँ के छ भने घातक भन्छ के, हरेक वस्तु घातक छ नेपाली जन। मैले तपाईँहरू सबैलाई सम्मान गर्छु। पानी नभइकन हुँदैन, हावा नभइकन हुँदैन। हावा नभइकन म सासै फेर्नु सक्दिनँ, बोल्नै सक्दिनँ। पानी पिएन भने म बाँच्नै सक्दिनँ, दुध खाना खाएन भने बाँच्नै सक्दिनँ। तर हावा पनि घातक छ, यो यसले आँधी आयो भने खत्तम बनाउँछ, पानी पनि धेर खायो भनेदेखि खत्तम बनाउँछ, भात पनि दुध पनि धेर खायो भने खत्तम बनाउँछ। हरेक वस्तु र वस्तुले बनेको चिज, अमेरिका वस्तुले बनेको चिज हो, मान्छे हो। ती मान्छेहरू आफ्नो श्रीमती र आफ्नो बाउ आमा नै पनि घातक हुन्छ यदि हामीले त्यसलाई राम्रोसँग म्यानेज गर्नु सकेनौँ भने, सम्बन्ध राख्नु सकेनौँ भने। त्यस कारणले अमेरिका घातक हुन्छ चीनको लागि भने चीन पनि त अमेरिकाको लागि घातक हुनसक्छ। भारत चीनको लागि घातक छ भने भारत पनि त के अरे भारतको लागि चीन पनि घातक हुनसक्छ। यो घातक हो कि चाहिँ यो के अरे लाभदायक हो भन्ने कुरा त कसले त्यसलाई प्रयोग गर्छ। पानी घातक हो कि लाभदायक हो भनेको त पानी प्रयोग गर्ने मान्छेले त्यसलाई बुद्धि पुर्याउनु पर्छ। त्यस कारणले कि चाहिँ कसैलाई हामी सम्बन्ध राख्दैनौँ भनेर भारतमा
चिनतिर पनि हामी पुरै बार के अरे बनाएर राख्नु पऱ्यो, पर्खाल हाल्नु पऱ्यो 100-200 मिटरको, त्यति समय तर नेपालीहरू अलग्गै बस्नु पऱ्यो। होइन, अब त संसारै एउटा भइसक्यो, ग्लोबल भिलेज भइसक्यो। नेपालले विरोध गर्नु हुँदैन भने नेपालले चाहिँ समान रूपमा भारत, चीन, अमेरिका, युरोपको सबै देश, रसिया लगायत जापानहरू सबैसँग हातेमालो गरेर सम्बन्ध राम्रो राख्नुपर्छ। अब नेपालमा के चाहिँ कारणले विरोध गर्दैछ भने पहिलो कुरा चाहिँ संविधान माथि हो भन्छ। संविधान माथि हुँदै होइन, यसमा त सबै दस्तावेजमा छ, पछि त्यहाँ चाहिँ स्पष्टीकरण दिएको छ, त्यो संविधान माथि हुँदै होइन, तर स्थानीय कानुन भन्दा चाहिँ माथि हो। स्थानीय कानुनले यसलाई रोक्न सक्दैन। यसको बाटो बनाउने काम, बिजुली प्रसारण गर्ने काममा वनले, यो वन र अस्ति यस्तै 4वटा 5वटा संस्थाहरूसँग सम्झौता पनि गरिसक्यो एमसिसीले, अवरोध गर्न पाउँदैन, यो कुरामा सल्लाह गरेर गरिनेछ, तर टाइममा सञ्चालन गर्नुपर्छ भनेछ। त्यस कारणले स्थानीय कानुनलाई चाहिँ कानुनले यसलाई मिच्नु पाउँदैन, तर संविधानको माथि चाहिँ होइन। र त्यो किन होइन भन्दाखेरि यसैमा प्रावधानमा के छ भने संविधानको माथि अथवा संविधान अन्तर्गतको कयौँ कुराहरू प्रावधानहरूको विरुद्धमा एमसिसी लाग्यो। नेपाललाई लाग्यो कि एमसिसीले राम्रो काम गरेन, नेपालमा यसले देशलाई हानि पुर्याउँछ भन्ने लाग्यो भने 30 दिनको, केवल 30 दिनको सूचना दिएर, बिना शर्त 30 दिनको सूचना दिएर थ्याङ्क यू, हामीलाई यो सम्झौता, अब यो एमसिसी चाहिँदैन, आजको 30 दिनभित्रमा यसको अफिस बन्द हुनेछ भनिदिएपछि सकियो, कुरा सकिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा नेपाली जनले बुझेन र ठिक उल्टो लगायो, संविधानको माथि भन्यो। अर्को, बारम्बार यसले अडिट गर्नु पाउँदैन भन्छ। अडिट भनेको लेखा परीक्षण, यो त नेपाली संस्था हो। एमसिए भनेको नेपाली एउटा अफिस हो, मिलेनियम च्यालेन्ज एकाउन्ट हो। यो चाहिँ एउटा प्रोजेक्ट हो जुन विकास समिति अन्तर्गत, अर्थ मन्त्रालय अन्तर्गत स्थापित भएको यो एउटा आयोजना हो। यो आयोजनामा हुने सबै खर्चको रकम महालेखा परीक्षकले परीक्षण गरि नै आएको छ। अब त थुप्रो भइसक्यो, 10 वर्ष पुग्न लागिसक्यो नि, सन् 22-12मा सुरु भएको, वर्षैपछि खर्च भएको छ, 2-4 कति 7 जम्मै महालेखा परीक्षकले परीक्षण गर्दै आएको छ, तपाईँहरू हेर्नुहोस्। अनि त्यसपछि यो एमसिसीको पैसा उहाँ अमेरिकाको पो गर्दैन, किन चाहियो? नेपालको पनि गर्दैन, अमेरिका पनि गर्दैन, तर एमसिसीको पैसा नेपालमा दिइसकेपछि त्यो त गर्छ, तर उहाँ अमेरिकामा खर्च भएको गर्दैन। एमसिसीको किन गर्नु, त्यो त दिन पनि पाएन। त्यस कारणले गर्दा अर्को विरोध भनेको चाहिँ के भन्छ, पहिलो संविधानमाथि, कानुनमाथि, सदनमा किन लानु पर्ने? सदनमा त नेपाल सरकारले लानुपर्छ भनेको, अलिकति बलियो हुन्छ भनेर। त्यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ लेखा परीक्षण गर्नु पाउँदैन भन्ने। चौथो कुरा, चीनलाई हान्छ भन्ने। अमेरिकाले चीनलाई हान्नु पर्यो भने नेपालमा आउनुपर्छ र नेपालमा आउनुपर्छ र त्यति धेरै लामो के अरे समुद्रकोदेखि लिएर उहाँ माथि कहाँ के अरे गएर, अब मङ्गोलियामा 2टा एमसिसी भइसक्यो। हाम्रो भन्दा बढी संवेदनशील त रसिया र चीनलाई हान्ने भयो नि त मङ्गोलियामा त झन्। मङ्गोलिया एकातिर रसिया छ, एकातिर चीन छ, होइन? त्यो त दुइटैलाई हान्ने भयो नि त अमेरिकामा। त्यहाँ चाहिँ दुईटा पहिलो फेज सकेर पनि दोस्रोमा गइसक्यो। खोइ त्यहाँ अमेरिकाले हानेको देखिँदैन, झन् 2टालाई हान्नुपर्ने। अचम्म छ र नेपालमा त्यो हान्नु भने त हाम्रो त कति छ र चीनसँग बोर्डर, 1000 किलोमिटर जति, 900 समथिङ न हो। उसको के अरे भारतसँग त कति 1000 किलोमिटर छ, होइन? चीन के अरे पाकिस्तानसँग छ, सबै हाम्रै बङ्गलादेशको नजिककोले चाहिँ ल्याएर पनि चलाइसक्यो। हामीले चाहिँ यो अर्काको देशमा चाहिँ के अरे देशको खातिर गर्नुपर्छ। हाम्रो कारणले चीनलाई, भारतलाई, कुनै पनि देशलाई चाहिँ हानि नहोस् भनेर चाहिँ हामीले खोज्नुपर्छ। त्यो त हाम्रो सजगता हामीले अपनाउनु पऱ्यो नि, सरकारले अपनाउनु पर्छ। त्यस कारणले यो यति 4वटा कुरा संविधानमाथि होइन यो। अनि त्यसपछि यो लेखा परीक्षण महालेखाले गरिआएको छ। त्यसपछि यो चाहिँ के अरे कानुनभन्दा माथि छँदै छैन। अनि के अरे सदनमा पास गर्नु त नेपाल सरकारले प्रस्ताव राखेको, अमेरिकाले फोर्स गरेका छैन। अर्को कुरो चाहिँ अब यो चीनलाई हान्छ भनेको त त्यो त नेपालले, यो एउटा आयोजना हो, सेटेलाइटको कुरा गर्छ। सेटेलाइट चाहिँ
के बिजुलीको खम्बामा सेटेलाइट बस्छ र सेटेलाइट त माथि आकाशमा बस्छ अन्तरिक्षमा बस्छ। त्यस कारणले यो सानो सानो कुराहरूमा अति धेरै ठुलो भ्रम फैलाएको छौँ सायद मलाई जहाँसम्म लाग्छ। कतै हाम्रो नेपालीहरूमा धेरै कुराहरूको अलिक बुझाइ र अर्को कुरो यसमा कहाँ पढ्नु पाइन्छ भन्ने कुरा चाहिँ जम्मै फेसबुक पेजमा एमसिए नेपाल भन्ने बित्तिकै हर सबै आउँछ डकुमेन्टहरू एमसिए नेपाल फेसबुकमा। अनि गुगलमा छ एमसिए नेपाल र एमसिसी सबै। एमसिए नेपालमा चाहिँ नेपालीमा पनि छ डकुमेन्ट र अङ्ग्रेजीमा पनि छ, प्रष्टीकरण पनि त्यस्तै छ र फेसबुकमा त सबै कुरा छ। त्यसपछि युट्युबमा एमसिए नेपाल एमसिसीको बहस भन्ने किसिमको अलमोस्ट सबै टेलिभिजनले कभर गरेछ। सबै नेपालको टेलिभिजनले युट्युबहरूले धेरै धेरै कभर गरेछ। त्यहाँ बहसहरू भएको छ पक्ष विपक्षमा सबैले गरिसकेको छ। तर अब कुतर्क गर्दै लाने भयो। खालि अमेरिकाले कुनै भिसा दिएन या केही दिएन उहाँलाई चाहिँ के अरे अथवा ग्रिन कार्ड दिएन अथवा उहीँ बसिरहेछ उसले दुःख दिएको छ भने त्यो अमेरिकाको त्यो त देश हो, उनलाई के मतलब छ र? त्यो एक व्यक्तिगत कुरा हो। त्यस कारणले पनि यो एमसिए नेपालको विरोध चाहिँ यसमा अथवा एमसिसीको चाहिँ विरोध गर्ने चाहिँ भयङ्कर मूर्खता हो रहेछ। BRI भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छ। यो सन् 2013मा के अरे चीन, हाम्रो मित्र राष्ट्र चीन का राष्ट्रपति सी जिनपिङ राष्ट्रपति हुनु भएपछि उहाँले चाहिँ एउटा संसारमा चाहिँ अब चीनको अर्थतन्त्र माथि जाँदैछ, चीनको पनि प्रभुत्व भने पनि उसको प्रभाव संसारव्यापी लाने भनेर पुरानो व्यापारिक के अरे रोड, सिल्क रोड जस्तोलाई चाहिँ यसरी गरेर युरोप जाने, अफ्रिका जाने, अमेरिका जाने, यसरी चाहिँ संसारमा बेल्ट भनेको एउटा भूगोल हो। त्यो भूगोलमा बाटो पुर्याउने बेल्ट एन्ड रोड। भूगोलमा बाटो भनेको चाहिँ अब के अरे सडक बाटो होला, पानी जहाजको बाटो होला, एयर हवाईजहाजको बाटो होला, यसरी बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर उनीहरूले चाहिँ सडक बाटोमा संसारभरि पुग्ने भनेर चाहिँ त्यसको लागि लगानी गर्ने, ठुलो लगानी गर्ने एमसिसीकै करिब हाराहारीमा। तर यो बेल्ट एन्ड रोड त भर्खर सन् 2002 यो र एमसिसी 2004मै आएको हो। योभन्दा 10 वर्षपछि मात्रै BRI आएको। त्यो पनि हामीले नेपालमा सम्झौता गर्नुपर्छ, आउन पनि थालेछ, कुरा हुँदैछ। हाम्रो त झन् चीनको छिमेकी राष्ट्रसँग गजबले गर्नुपर्छ। भारतको त झन् साह्रै इन्डियन एड त गाउँ गाउँमा पुगिरहेछ, करिब गाउँ गाउँमै पुर्याउँछन् उनीहरूले। त्यसमा हामीले कुनै यस्तो चर्चा खासै गरेका छैनौँ। त्यस कारणले पनि यो कुरा नेपालीहरूले हामीले बुझेर चाहिँ एमसिसी नेपालको निमित्त पवित्र दान हो अमेरिकाले दिएको। र अर्को कुरा चाहिँ यहाँ आइपिएस भनेको छ, विरोधको अर्को चाहिँ आइपिएस भनेको इन्डो पेसिफिक स्ट्राटेजी हो। स्ट्राटेजी भनेको रणनीति हो, कसको? अमेरिकाको। अनि यो पी भनेको के हो? पेसिफिक हो। आई भनेको इन्डियन ओसन हो। इन्डियन ओसन र पेसिफिक ओसन हो। पहिला चाहिँ पिएस मात्रै थियो, पेसिफिक स्ट्राटेजी भन्ने थियो होइन, पेसिफिक ओसन स्ट्राटेजी थियो। तर पछि चाहिँ जब चीन श्रीलङ्का र के अरे अफ्रिकामा समेत उसको प्रभाव जम्न थालेपछि अब जापान, अस्ट्रेलिया, अमेरिका र बेलायत, विशेष गरेर युरोपको देशहरूलाई चाहिँ अब एकदम भोलि गएर चीनले सबै त्यहाँको समुद्री या के अरे त्यो यातायात चाहिँ कब्जा गर्यो भने त गाह्रो हुन्छ व्यापार गर्नलाई, हामी त खत्तम हुन्छौँ भनेर उनीहरूले चाहिँ यो ठ्याक्क सल्लाह गरेर अब यो स्ट्राटेजीलाई चाहिँ चेन्ज गरेर पेसिफिक मात्रै होइन इन्डियन ओसन पनि राख्नु पर्यो भनेर अफ्रिकासम्म गाड्नुको लागि त्यो भूगोललाई ल है अब हाम्रो चाहिँ स्ट्राटेजी के हुन्छ? चीनलाई घेर्ने होइन कि चीनलाई रोक्ने अथवा चीनलाई सन्तुलनमा ल्याउने, खबरदार गर्ने। यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर पछि भर्खरै सन् 16-17 4-5 वर्ष मात्रै भयो। त्यसरी अब बेल्ट एन्ड रोड इनिसिएटिभ आएपछि त्यो आइपिएस आएको हो। तर त्यो चाहिँ सैनिक गठबन्धन हो। त्यो सैनिक गठबन्धनमा उनीहरूको भारत पनि आइसकेको छैन।
त्यो देश पर्छ। अहिले जापान, अस्ट्रेलिया, बेलायत र अमेरिका यो चारवटा देशको चाहिँ गठबन्धन छ। उनीहरूको चाहिँ यो के भन्छ यो सङ्गठन हो। त्यसमा भारत त आएको छैन भने नेपाल त यसको सदस्य होइन। त्यस कारणले यो आर्मी एक्टिभिटी यसभित्र पर्छ। तर यो भूगोलमा आइपिएस भनेको इन्डो पेसिफिक रिजनमा त चीन पनि पर्यो, बङ्गलादेश पर्यो, भारत त परिहाल्यो, पाकिस्तान, यो सबै त हामी सबै छौँ के अफ्रिकी देशहरू। तर हामी त्यसको न श्रीलङ्का सदस्य छ, न अफ्रिका देशहरू छ, न पाकिस्तान कोही पनि सदस्य छैन। हामी पनि सदस्य हुने कुरा आउँदैन र त्योसँग आर्मी एक्टिभिटी हो। एमसिसीको प्रावधानहरूमा कुनै पनि सैनिक गतिविधि हुने छैन र गतिविधिको लागि लगानी हुने छैन। अझै यसमा त थुप्रै छ। यो कानुनको अमेरिका कानुनको विरुद्धमा जस्तो भनौँ न यो गर्भपतनसँग सम्बन्धित अमेरिकामा त धेरै प्रतिबन्ध छ सब केही देश के अरे स्टेटमा बाहेक। यो सबै कानुनहरू चाहिँ र यो वेश्यावृत्ति भयो, यो बेचबिखन भयो, यस्ता यस्ता कुराहरू पनि अमेरिकन ल भन्दा यो चाहिँ हुनु हुँदैन। यो पैसा चाहिँ त्यस्तो काममा खर्च हुनु हुँदैन भनेर भनेको त्यो सानसानो कुराहरू। त्यसै कारणले पनि यो आइपिएसमा भन्छन् आइपिएसको नेपाली सदस्य हुँदै होइन, आइपिएस चाहिँ सैनिक गतिविधि हुँदै, आइपिएस यो एमसिसी चाहिँ आइपिएसको सैनिक गतिविधिमा पर्दैन, जोग्राफीभित्र हो। अब आइपिएस चाहिँ के अरे एमसिसी नेपाल एमसिसी एमसिए भनेको आइपिएसकै क्षेत्रमा पर्छ भन्नु। क्षेत्र भने त भूगोल हो, तर यसको स्ट्राटेजीभित्र सैनिक गतिविधिमा पर्दैन। यति कुरा चाहिँ नेपालीहरूले बुझेको छैनौँ। बुझ्नुपर्छ, पढ्नुपर्छ, जान्नुपर्छ र एकहोरो खेद्नु चाहिँ हुँदैन। अब एमसिसी पास भएन, फिर्ता गयो भने मलाई जहाँसम्म लाग्छ अमेरिका खुसी हुने त कुरै आएन। मै पनि खुसी हुन्न होला। र अमेरिकन यत्रो चाहिँ के अरे हाम्रो जनता भने कर्मचारीलाई त अनि त्यो एमसिसीको तयार प्रोजेक्टहरू बनाउँदा अध्ययन गर्दा कति धेरै खर्च लागेछ। त्यत्रो खर्च गराउने अन्तमा अनि फेरि ल सम्झौता दुई पटक सम्झौता गरेर दिने अनि धोका दिँदाखेरि अनि अमेरिका जस्तो एउटा अत्यन्तै धेरै स्वतन्त्र र स्वाभिमान देश र शक्तिशाली देशले एउटा फुच्चे नेपालीले यस्तो गरेर लिन्न भनेर चाहिँ पाउँछ। त्यो त जबरजस्ती होइन, जबरजस्ती गर्छ भन्छ, जबरजस्ती गरेकै छैन। तर के छ भने पखलास त भन्छ नै र धेरै एक्सन त गर्नु सक्दैन। तर महत्त्वपूर्ण एक्सन चाहिँ के हुन्छ भने कुनै पनि देश भोलि गएर चीनलाई नै पनि समस्या पर्न सक्छ। चीनको रक्षाको लागि यो सबै गर्दैछ नेपाली जनताले हो भने चीनले पनि त बिआरआई दिनुपर्छ। भोलि बिआरआई आउँदाखेरि चाहिँ फेरि त्यत्तिकै अहिले एमसिसीको समर्थक पनि छ। करिब काङ्ग्रेस पार्टीमा 80% 90% त होला होइन। नेपाली जनतामा पनि अहिलेसम्म 30-40% त अब बिस्तारै बुझ्दै गएपछि अहिले 50% भन्दा बढी भइसके। म त बुझ्छु नि त्यहाँ भनेपछि पछि बुझ्दै गयो भने त भोलि बिआरआईको विरुद्धमा पनि यस्तै भयो भने चाहिँ नेपालको के हालत हुन्छ। अनि 19 खरब ऋण पुरिसक्यो। त्यसको 3% 2%ले तिर्दा पनि करिब 2% तिर्नु भने झन्झनै 40 खरब पुग्छ, 40 अरब तिर्नुपर्छ वर्षको ऋणको ब्याज मात्रै होइन। अब सामा भुक्तानी 10%को गर्ले भने त 2 खरब त त्यसै पनि ऋण तिर्नु पर्यो। कहाँबाट ल्याउनु? ऋणमाथि फेरि ऋण थप्ने होला। अनुदान नलिनेले ऋण त लिन्छ, लिनै पर्यो, नत्र भने कर्मचारीले तलब खुवाउनै पुग्दैन। त्यस कारणले यो शासन गर्ने हाम्रो विशेष गरेर प्रचण्ड, माधव कुमारजी होइन, दुईजना भयो, हाम्रो उपेन्द्रजी, अशोकजी, उहाँहरू अब सरकारमा हुनुहुन्छ। अचम्म के लाग्छ भने उहाँले किन नबुझेको। अब केपी ओलीले त प्रतिपक्षमा दुःखै अब उनले त के अरे न्यु नै खोज्ने हो। उनलाई पनि भोलि गएर विपक्षमा गऱ्यो भने त अमेरिकाको सम्बन्ध के अरे एमालेको पनि के हुन्छ। त्यस कारणले यहाँ चाहिँ कुरा जटिल कुरा के हुन्छ भने अमेरिकाकै छ वर्ल्ड ब्याङ्क, आइएमएफ होइन, एडिबी पनि सबभन्दा धेरै पैसा त उनको छ। भोलि गएर उनले भिटो लगायो कि यो देशलाई पैसा नदेऊ पनि भन्न सक्छ, केही समय देऊ पनि भन्न सक्छ। अथवा चुप लाएर बसेर उसलाई चाहिँ अलिक धेरै खोज तलास गर भन्यो भने त हामीलाई चिनको मात्रै भर परेर त हामी भारत चाहिँ फेरि तिनतिर ओपन बोर्डर छ। भारत र चिनको सम्बन्ध त्यति राम्रो छैन, प्रतिस्पर्धी हुन्।
त्यस कारणले हामी कतातिर लाग्ने भन्दा पनि कतै नलाग्ने हो के। यो एमसिसीलाई ल है हामीले सुरक्षितसँग लिनु भनेर जनताले भन्नु पर्यो। सुरक्षितसँग लिएर कतै कुरा नबिग्रोस्, चिनलाई कुनै घातक काम हुनु भएन, भारतलाई असर हुनु भएन भनेर पछि बिआरआई पनि बिआरआई लिउँ, तर यसले भारतलाई चाहिँ असर नपरोस्, अमेरिकालाई त्यसको असर नपरोस्, अरू मित्र राष्ट्रहरूलाई हामीले समान रूपमा हामी हेरेर चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ भनेर गर्नुपर्छ। अझै पनि छ टाइम। मलाई जहाँसम्म लाग्छ यो कुरा बुझ्छन् होला। नो एमसिसी गो ब्याक भने त त्यो आवेशको भरमा भन्ने हो। यो अलग अलग कुरालाई चाहिँ न्यु खोजेर हामीले यसलाई पास गर्नु हुँदैन, गो ब्याक भन्नु हुन्न जस्तो लाग्छ। म त हुन्न नै, म त अब सडकमा पनि निस्कने विचार गरेर छु, बरु मारिदियोस्, झन्डा लिएर एमसिसी पास गरौँ भन्छु जस्तो लाग्छ। म अहिले यसैबाट पनि भन्छु। र एमसिसी पास भएको मैले फेरि भनिरहेको छु, पास भएर एमसिसीले गल्ती गर्यो, गडगडबाट दुईवटा गल्ती, अमेरिकन सैनिकको बुट बज्यो यहाँ होइन, र नराम्रो भयो भने मलाई झुन्ड्याउनु पर्छ। यहाँ होइन, यहीँ जहाँसुकै भेटिन्छ त्यहाँ झुन्डाए पनि भयो, गोली ठोके पनि भयो, टुडी खेलमा लगेर काठमाडौँमा झुन्डाए पनि हुन्छ। तर यो हुन्न भनेर विरोध गर्ने डाक्टर भिन रावल, अनि डाक्टर हाम्रो युवराज सङ्ग्रौला, हाम्रो इन्जिनियर सुरेश राज आचार्यजी, हाम्रो नेता देव गुरुङ र विशेष गरेर हाम्रो पोखरेलजी, लीलामणिजी, उहाँहरूले चाहिँ सुँगुर पालनमा जानुपर्छ, केही गर्नु पर्दैन। अब राजनीति गर्नु बेकार हो, यो भ्रम फैलाउने, अब जाने जस्तो गर्ने तर सुते जस्तो गर्ने तर ननिदाउने, यो काम चाहिँ राम्रो हुँदैन। उहाँहरूले चाहिँ यो एमसिसी सफल भयो भने तुरन्त सुँगुर पालनमा जानु, मजाको मासु खाँदै बस्यो भने बरु मोटाउँछ, राम्रो हुन्छ। तर यो चाहिँ अनावश्यक कुतर्क गरेर उहाँहरूले चाहिँ मान्छे नेपाली जनलाई भ्रम पार्दै हुनुहुन्छ। ठिक छ, चेतना जगाउनु त राम्रो हो, तर भ्रम पारेर अति संयुक्ति भन्छ नि, अतिचार गर्नु चाहिँ यो पाप। म त भगवान् मान्दिनँ, तर पाप कर्म भनेको त्यो हो। त्यस कारणले गलत कर्म त्यो हो, त्यो चाहिँ तपाईँहरू गलतमा हुनुहुन्छ। पछि बिआरआईको पालो हुँदाखेरि कसले के भन्दा तपाईँहरू के भन्नु होला थाहा छैन। तर यसरी एउटा राष्ट्रको महत्त्वपूर्ण पदमा पुगिसकेको भीम रावलजीले त आफैले सही गर्नुभएको छ मन्त्रालयहरूमा, सबै मन्त्री परिषदमा। त्यस्तो मान्छेले चाहिँ कुतर्क गरेर फेरि युएनमा काम गरेकोले, तर त्यो पोस्ट अलिकति कम रहेछ र सायद उहाँले त्यो खालि भोलिन्टियर मान्छेले यसो हेर्नुभयो मात्रै भयो होला, अनि गर्नुभयो, लाएर गर्नुभयो। हामीले त निर्णायक पदमा पनि काम गरेको हुनाले, म त यसैको सम्बन्धित काम गरेको हुनाले भन्छु, ठोकेर भन्छु, एमसिसीमा केही पनि त्यस्तो नराम्रो सैनिक गतिविधि हुने कुरा छैन। शर्तहरूमा केवल अमेरिकाको स्वार्थ भनेको चाहिँ मेरो प्रभाव बढोस्, मलाई सबैले राम्रो भन्नुहोस् भन्ने बाहेक अरू छैन। त्यो त सबैलाई भनिदिने हो, चिनको पनि त्यही हो, भारतको पनि त्यही हो, हजुर सबै राम्रो, जापान पनि त्यही हो, रसिया पनि त्यही हो, युरोप पनि त्यही हो, सबै राम्रो हुनुहुन्छ भनिदिने हो। हामी राम्रो हुनु पऱ्यो, तर त्यो चाहिँ अब सबैले बुझ्नुपर्छ। अब नेपालमा एमसिसी कसरी चाहिँ लागू भयो भन्ने कथा छ, यो पनि लामो कथा छ। अमेरिकाले निस्वार्थ अथवा सित्तैमा सहयोग गर्नुपर्छ र अमेरिका स्वार्थ भनेको लोकतन्त्र र स्वतन्त्रता, संसारभरि शान्ति र सुव्यवस्था होस् र आर्थिक सम्पन्नता होस् भन्ने उसको व्यापार त बढ्छ नि, स्वार्थ त छ। त्यसरी चाहिँ सुरु गरेको कुरा चाहिँ नेपालले पनि थाहा पाएपछि कुराहरू यहाँ चल्दै गयो। मैले पनि भने धेरै ठाउँमा सबै, र सन् 2007मा चाहिँ नेपालले औपचारिक रूपमै विदेशमा के अरे अमेरिकामा यहाँको डेलिगेसन पठायो, सचिव स्तरीय होला जस्तो लाग्छ, त्यसबेला पठाएर निवेदन हाल्यो, कुराकानी गर्यो, 2-3 दिन कति लगायो, के लगाएर निवेदन हालेपछि ल ठिक छ हामी कन्सिडर गर्छौँ। तर त्यसबेला नेपाल चाहिँ द्वन्द्वमा फसेको थियो, माओवादी युद्ध भर्खर समाप्त भएको थियो। तर अब त्यो माओवादीकै अब अमेरिका त अलिकति कम्युनिस्टसँग सशङ्कित छ, हुन्छ नै अवश्य पनि, किनभने उनीहरू लोकतन्त्रमा विश्वास गर्छ, कम्युनिस्टमा चाहिँ त्यति विश्वास गर्दैन। हामी हेर्छौँ, कन्सिडर गर्छौँ, त्यहाँको यो 20वटा शर्तहरू, विशेष गरेर लोकतन्त्रको, मानव अधिकारको र शिक्षा, स्वास्थ्य
सबैको अवस्थाहरूको हामी 20वटा शर्तहरू मूल्याङ्कन गरेर हेर्छौँ। त्यसपछि त्यो पालना हुने जस्तो सम्भावना भयो भने हामी हजुरहरूलाई निम्ता गर्छौँ भनेर त्यसरी 5 वर्ष चाहिँ उनीहरूले पछाडिबाटै अलिअलि अध्ययन गरेर सन् 2012मा चाहिँ ल अब नेपालको अवस्था धेरै सुध्र्यो, अब चाहिँ कति सुध्रेछ, कति शर्त पुरा गर्न सक्छ अध्ययन गरौँ भनेर सन् 2007मा चाहिँ सानो एमओयू हुन्छ, अब हामी अध्ययन गर्छौँ भनेर चाहिँ अमेरिकाले भन्यो र सन् 2012मा चाहिँ ल अब एमओयू गर्नुपर्छ। ल यो काम चाहिँ के को तयारीको। यो के छ भने एमसिसीको चाहिँ महत्त्वपूर्ण अंश भनेको यो जुन दिन सुरु हुन्छ र जुन दिन खत्म हुनुपर्छ भनेर दस्तावेजमा सम्झौतामा लेखेको हुन्छ, ठ्याक्कै त्यही हुन्छ। अमेरिकाको सहयोग गर्ने संस्था युनाइटेड स्टेट्स इन्टरनेसनल डेभलपमेन्ट भनेर USAID भन्ने त छँदैछ, त्यसले नै हाम्रो नेपालमा 70-71 वर्षदेखि यो लगानी गर्दै आएको र संसारभरि छ। तर त्यसमा चाहिँ यो प्रावधानहरू, कानुनी प्रावधानहरू चाहिँ कडा नभएको हुनाले सरकारले चाहिँ अहिले हुनुपर्ने अब एउटा आयोजना दियो, यो पुरा भएन, टाइममा भएन भनेर धेरै अधुरो अपुरो अथवा ढिलो हुने भएकोले अब त्यो USAID जस्तो र अरू जस्तो त्यस्तो ढिलो चाहिँ नहोस्। जुन कुरा समयमा थालिन्छ त्यो समयमै पुरा हुनुपर्छ। त्यसको लागि कति तयारी चाहिन्छ, 6 महिना, वर्ष दिन, 2 वर्ष भनेर चाहिँ त्यो पूर्व तयारीको लागि सन् 2012मा सही भयो। के अरे अवरोध गर्ने भएको हुनाले त्यस्तो ऐनहरू भन्दा यो माथि हो है, त्यस्तो ऐनले अवरोध गर्नु नपाउने भनेर त भियेनाको के अरे सम्झौतामै छ, अन्तर्राष्ट्रिय सम्झौता इन्टरनेसनल कन्भेन्सन भियेनाको मै चाहिँ छ। कुनै पनि अन्तर्राष्ट्रिय सम्झौताहरू भइसकेपछि नेपालले अन्तर्राष्ट्रिय जगतसँग सम्झौता गर्दाखेरि चाहिँ स्थानीय कानुनहरूले चाहिँ त्यसलाई अवरोध गर्न पाइन्न। विकास समिति ऐन अन्तर्गत बनेको अर्थ मन्त्रालयको एउटा अङ्ग हो, यो अमेरिकाको कम्पनी यहाँ होइन, उसले त पैसा मात्रै दिने हो भनेर त्यसरी बनाएकोमा चाहिँ कानुनभन्दा यसरी मिच्ने, अडिट गर्न नपाउने भने सम्पूर्ण कुरा नेपालका यो प्रोजेक्ट खाली शर्तअनुसार अमेरिकाले यहाँनिर बिजुलीको के अरे प्रसारण लाइन र बाटो बनाउने बित्तिकै उसको नियमअनुसार समयमा सक्ने बित्तिकै पैसा उसले फटाफट दिने हो। बिल्कुल यसमा ब्याज केही लाग्दैन, यो चाहिँ सित्तैको रकम हो। यसरी आउनुपर्नेमा अब नेपालको चाहिँ अहिले म बताउँला, अहिले यति हो र MCA नेपाल चाहिँ यसरी खडा भएको। अब यो अन्तमा कुरा गर्दा MCCको बारेमा नेपाली जनले कसै हामीले पनि भ्रम नपरौँ। यो विशुद्ध के अरे निःशुल्क आएको दान हो, त्यसलाई भन्छ अनुदान भन्छ, अमेरिकाबाट आएको यति ठुलो अनुदान, आधा खरबभन्दा बढी पैसा छ। यसले ठुलो काम, विशेष गरेर नेपालको अब यो प्रसारण लाइन बनाउँदा नेपाललाई अझै 20औँ वर्ष लाग्छ यति बनाउनलाई। भर्खर बिजुली तयार भइसकेको छ, त्यो बिजुली तयार भएको बिजुली चाहिँ घर घर बाँड्न र विदेशमा चाहिँ निर्यात गरेर पैसा कमाउनु पनि फाइदा गर्छ। र पछि BRI पनि आउँदैछ, बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाको, त्यो पनि लिनुपर्छ। भारतको सहयोग, जापानको, रसियाको सहयोग पनि लिएकै हो, लिनुपर्छ। र यसमा चाहिँ हामीले उ गर्नु हुँदैन। र यहाँ एउटा अघि छुटेछ इन्टेलेक्चुअल प्रपर्टी, यो चाहिँ बौद्धिक सम्पत्तिमा हक भन्ने छ। यो इन्टेलेक्चुअल प्रपर्टीको चाहिँ बौद्धिक सम्पत्तिको चाहिँ कुरा के आउँछ भने MCCमा जति पनि काम हुँदाखेरि विकसित भएको कुनै पनि तरिका अथवा एउटा कुनामा नयाँ तरिकाले बाटो बनाउनु, एउटा कुनै चिज चाहिँ नयाँ तरिकाले अथवा यो डिजाइन अहिले जति पनि यो 5 वर्ष लगाएर MCCको डिजाइन भएको छ, MCAको डिजाइन भएको छ, यो चाहिँ अरू देशमा पनि लागू गर्न सक्छ अमेरिकाले र नेपालले भनेर नेपालले चाहिँ अधिकार दिएको हो, अविच्छिन्न अधिकार, जहाँ पनि लगेर अमेरिकाले प्रयोग गर्न पाउने भनेको छ। र यो त अरूलाई पनि दिनुपर्छ, किनभने अब यसको डिजाइनहरू छ, अन्त पनि काम लाग्छ नि। यो त के भएर विद्युत प्रसारणको र बाटो बनाउँदाखेरिको डिजाइनहरूको कुरा हो कि डिजाइन त अब कन्ट्र्याक्टरले, कन्सल्टेन्टले बनाएको हुन्छ।
त्यो त पैसा तिरेर बनाउनु लगाएको हुनाले त्यो नेपाल सरकारको प्रपर्टी हुन्छ, अमेरिकाको पैसा लागेको हुन्छ। त्यो चाहिँ बौद्धिक सम्पत्ति भनेको इन्जिनियरहरूले विशेषज्ञहरूले निकालेको त्यो बौद्धिक त्यो चाहिँ तत्त्व, त्यो त पैसा लगाएर गरेको हुनाले त्यो सरकारको सम्पत्ति हो, नेपाल सरकारको। त्यो चाहिँ अमेरिका सरकारलाई अविच्छिन्न प्रयोग गर्न दिन्छ र नेपालले पनि अविच्छिन्न प्रयोग गर्न पाउँछ र अरू कसैलाई, व्यक्तिलाई, कुनै एउटा संस्थालाई पनि दिन सक्छ। यो त अब कुनै चिज एउटा तयारी बन्यो, हामी पनि त प्रोटोटाइपहरू थियो। अहिले हाम्रो के भन्छ सबै कन्सल्टेन्टहरूले हाम्रो इन्जिनियरिङको त जम्मै डिजाइनहरू त युट्युबमा आएको छ, त्यही हेर्दै अब यसरी कसैको स्वीकृति माग्छ, कसैले पर्दैन, लिनु पर्दैन भन्ने हुन्छ। अब अहिले महावीर पुनले पनि कति इन्जिनियरको त प्रोटोटाइप बनाउँदै हुनुहुन्छ भने त्यो त एउटा डिजाइन हो। त्यो डिजाइन बनाउँदाको त्यो चाहिँ बौद्धिक सम्पत्ति हो, त्यो चाहिँ प्रयोग गर्न पाउने भन्ने हुन्छ। सबैलाई दिनुपर्छ, त्यो ठुलो कुरो हुँदै होइन, त्यसले नेपाललाई केही पनि हानि छैन। त्यस कारणले गर्दा यो कुरा सबैले बुझौँ र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विशेष गरेर भारत 1 नम्बर, चीन 2 नम्बर। किनभने भारत 1 नम्बर हुनुको कारण चाहिँ तीनतिर बोर्डर छ र अरू सांस्कृतिक सम्बन्ध पनि पपुलेसनको हिसाबले र ट्रेडिङ व्यापार पनि बढी भएको हुनाले 1 नम्बरै मान्नुपर्छ। 2 नम्बर चीन बराबरै नै हो, समान। फेरि सम्बन्ध त समान रूपमा मित्र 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 हो तर 1 नम्बर 2 नम्बर चीनलाई राख्नुपर्छ, 3 नम्बर अमेरिका राख्नुपर्छ। अब 4 नम्बर कसलाई राख्ने, युरोपलाई राख्ने कि रसियालाई राख्ने वा जापान राख्ने, त्यो त हामीले निधो गर्ने हो, सबै सर्वदलीय कुरा मिलेर। तर अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ नेपालले बिगार्नै पाउँदैन। नेपाल जस्तो भूपरिवेष्टित ल्यान्डलक्ड भन्छ गरिबले चाहिँ यति ठुलो फुर्तीफार्ती गरेर कसैको पक्षमा लाग्ने बित्तिकै ध्वस्त हुन्छ, कसैको विपक्षमा लाग्ने बित्तिकै पनि ध्वस्त हुन्छ। हामीले पक्ष र विपक्ष भन्दा पनि समान रूपमा हामी चाहिँ असंलग्न हुनुपर्छ। संलग्न हुनु भएन, न भारतसँग, न चीनसँग, न अमेरिकासँग, न कोहीसँग पनि हामीले संलग्न हुनु हुँदैन। हामी असंलग्न भएर बस्नुपर्छ र अन्तर्राष्ट्रिय सबै मित्रहरूसँग राम्रो सम्बन्ध राखेर विशेष गरेर भारत र चीनसँग त हामी गतिशील पुल भएर दुईटा देशको अर्थतन्त्र माथि जाँदैछ, हामीलाई पनि त्यसको अलिकति छिटै परे पनि पुग्छ। दुईटा देशको सम्बन्धलाई हामीले राम्रो होस् भनेर चाहिँ बरु कोसिस गर्ने, आर्थिक विशेष गरेर गतिविधिमा दुईटै अगाडि बढोस् र शान्ति छाओस् भनेर हामीले यसरी अन्तर्राष्ट्रिय सम्बन्धलाई कायम गर्नुपर्छ। र अमेरिका अझै पनि 10-20 वर्ष, 20-30 वर्ष, म त 50 वर्ष भन्छु, अमेरिकालाई अन्डरमाइन भन्छ कि के अरे, हामीले चाहिँ हेला गर्नु अथवा अलिकति हेलचक्राइ गर्नु चाहिँ हुँदैन। अहिले पनि प्रविधि बजार होइन अनि अर्थतन्त्रै पनि चीनको पुग्ला 50 खरब, अमेरिकाको 20-25 मा होला। तर टेक्नोलोजी र अझै पनि त्यहाँको पपुलेसन पनि धेरै ठुलै छ नि। यता भनौँ न करिब 3 गुणै कम भए पनि उनीहरू त 33 करोड छन् त। 330 मिलियन भनेको त धेरै ठुलो हो कि, अहिले त एउटैले खतम बनाउँछ। त्यस कारणले पनि पपुलेसन र कन्ट्रीको साइज पनि अमेरिका ठुलै छ। त्यति चाहिँ हामीले विचार गरौँ। चीनको ठुलो छ, तर चीन बन्नु पनि अमेरिकाकै देन हो, बजार त्यही नै हो, प्रविधि त्यही नै हो। त्यस कारणले चीनको समस्याहरू पनि फेरि कम्ती छैन, सोध्नुपर्छ। तर त्यो उजागर गरेर भएन। तर पनि चीनलाई यो चीनले नआओस् भन्छ जस्तो लाग्दैन मलाई। जहाँसम्म लाग्छ कुनै चीनले सुन्नुहुन्छ भने पनि हामी चीनको, म चीन विरोधी होइन, म अमेरिका समर्थक होइन, न भारत समर्थक हो, तर म चाहिँ नेपाली हुँ, मान्छे हुँ। सबै मान्छे बराबरी हुनुपर्छ, सबैको सहयोग लिनुपर्छ, सबैलाई सहयोग दिनुपर्छ चाहिएको बेलामा। त्यो चाहिँ आवश्यक छ शान्तिको लागि, उन्नतिको लागि। यो पक्ष विपक्ष लिएर झगडा गरेर यो संसारमा कसैलाई हित हुनेवाला छैन र नेपालीहरूले त सबैले बुझ्नुपर्छ। आजलाई यति, धन्यवाद, नमस्कार।